लजापट विषय लिएर आज गोजामुमो विनय खेमाका नेताहरूले यस प्रकारका स्पष्टीकरण दिएका छन् भने आगामी लोकसभा चुनावमा अमरसिंह राईलाई विपुल मतले जिताउने आह्वान पनि गरेका छन्। हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाद्वारा एउटा संगठित एउटा जुन चाहिँ प्रजापट्टा कोअर्डिनेसन कमिटी छ, हामी प्रजापट्टा कोअर्डिनेसन कमिटीको पक्षबाट यहाँ एक दुईवटा कुरा राख्नको लागि आज यहाँ प्रेस रिलिज गरिरहेका छौँ। र विशेष गरेर यो जुन चाहिँ प्रजापट्टाको मुद्दा छ, यो प्रजापट्टाको मुद्दामा हामी यो कमिटीले धेरै हामीले काम गऱ्यौँ। विशेष गरेर चियाबारीमा हामी पुस्ता पुस्तादेखि बसेर आएको, तर आजसम्म पनि चियाबारीमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनी हामी जति पनि छौँ, कसैको पनि अब आफ्नो जमिन छ तरै पनि मालिकाना हक नभएकोले गर्दा आज एउटा कानुनको दृष्टिकोणमा भन्नु हो भने हामी भूमिहीन नै छौँ। र चियाबारीमा बस्ने मात्र नभएर सिन्कोना बगानमा बस्नेहरूको हालत पनि त्यही नै छ। उहाँहरूको आफ्नो जमिन छ, उहाँहरूले आफ्नो खेती गर्छ, तर उहाँहरूले आफ्नो खेती मेरो खेती छ आलुबारी छ भन्छ, अलैँची बारी छ भन्छ, तर त्यसको ढट्टापट्टा हाम्रोमा नभएकोले गर्दाखेरि उहाँहरू पनि कानुन दृष्टिकोणमा चाहिँ भूमिहीन नै भएको छ। अनि हामीले त्यो मात्र नभएर डिआई फन्ड, डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड जुन चाहिँ छ, त्यो डिआई फन्डको ल्यान्डमा पनि आज धेरै मान्छे हाम्रो बसोबासो गर्छन्, तर अब त्यो ल्यान्डमा पनि बसोबासो गर्ने मानिसहरूको आफ्नो ढट्टापट्टा नभएकोले गर्दाखेरि उहाँहरू पनि कानुनको दृष्टिकोणमा भूमिहीन नै भएर बसेका छन्। अब त्यस्तै तरिकाले हामी धेरैवटा ठाउँमा अब जस्तै कालिम्पोङको डेभलपमेन्ट एरिया भन्छ, त्यो डेभलपमेन्ट एरियामा पनि त्यही नै प्रब्लम छ आज। अनि हामीले यता आएर दार्जिलिङको म्युनिसिपालिटी एरियामा हामीले हेऱ्यौँ भने पनि दार्जिलिङको म्युनिसिपालिटी एरियामा पनि लगभग 44 एकर जमिन जुन चाहिँ एउटा लिज होल ल्यान्ड भनेर आज त्यो छ, अनि त्यो आजसम्म म्युनिसिपालिटी एरिया भए पनि म्युनिसिपालिटीको नाममा त्यो जमिन छैन। त्यसले गर्दाखेरि त्यो एरियाभित्र बसोबासो गर्ने धेरै मानिसहरूको आफ्नो घर बनाएर बसेको छ, आफ्नो फ्यामिलीहरू बसेको छ, तरै पनि अब त्यो ठाउँको त्यो उनीहरूको घरेडीको भनौँ त्यो उनीहरूको जमिनको कागजपत्र नभएकोले गर्दाखेरि कानुन दृष्टिकोणमा उहाँहरू पनि आज भूमिहीन नै भएको छ। र हामीले सरकारी आँकडा पनि हेऱ्यौँ, सरकारी आँकडा हेर्दाखेरि लगभग हाम्रो यो पहाडी क्षेत्रमा मात्रै 81.2% चाहिँ मानिस चाहिँ ल्यान्डलेस, भूमिहीन मान्छेको सङ्ख्या चाहिँ 81.2 भनेपछि चाहिँ धेरै मान्छे चाहिँ हाम्रो आज भूमिहीन रहेछ। र त्यसले गर्दा हामीले चाहिँ जुन भूमिमा हामी बसेका छौँ, जुन भूमिमा हाम्रो बाजे पिता पुर्खाले आफ्नो हाड रगत बगाए, हाडकोड उनीहरूले आफ्नो त्यो भूमिमा सिचे र उनीहरू हाडकोड त्यहीँ छ चियाबारीमा, त्यसरी नै आज हाम्रो बाउबाजेले हाम्रो पिता पुर्खाले बनाएको चियाबारी हो। तर आजसम्म हामीले हाम्रो जमिनको जुन अधिकार मेरो हो भन्छौँ, तर त्यो मालिकाना हक हामीले पाएको छैनौँ। त्यसले गर्दाखेरि यो मालिकाना हक पाउनुपर्छ, हामीले पनि पाउनुपर्छ। हाम्रो अधीनमा भएको जति जग्गा जमिन छ त्यो हाम्रै नाममा हामीलाई पट्टा दिनुपर्छ भनेर हामीले यो आवाज उठाएका थियौँ। हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट जुन एउटा हामीले एउटा प्रजापट्टा कोअर्डिनेसन कमिटी बनाएका थियौँ, र हाम्रो यो कमिटीको पक्षबाट हामीले धेरै डकुमेन्टेसनहरू हामीले गरेर हामीले हाम्रो जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटरका अध्यक्ष वर्तमान अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई हामीले हाम्रो दस्तावेजसँगै हामीले एउटा मेमोरेन्डम पनि उहाँलाई हामीले 12/10/2018 अक्टोबर महिनाको 2018 12 तारिक 2018 हामीले लालकोठीमा गएर हामीले बुझाएका थियौँ। अनि उहाँलाई यो दस्तावेज बुझाउँदाखेरि हामीले चियाबारीको अलग्गै एउटा दस्तावेज बुझायौँ, अनि यो दस्तावेजमा हामीले हाम्रो जुन चाहिँ चियाबारी छ दार्जिलिङको यो पहाडी खण्डको चियाबारीको मात्रै हामीले दस्तावेजहरू हामीले
निकै स्टडी गऱ्यौँ। गर्दाखेरि 105 चियाबारी रहेछ जम्मा, 105 चियाबारीको लगभग यो चियाबारीमा धेरै जमिन चाहिँ अब चियाबारी चाहिँ लिजमा मालिकहरूले चलाउँदैछ, चलाए तापनि हामीले देख्यौँ कि यो चियाबारीभित्र खासै चियाबारीलाई चाहिने जमिन जुन चाहिँ चियाबारी चियाको बुट्टाहरू भएको ठाउँ, फ्याक्ट्री भएको ठाउँ, बङ्गलोहरू भएको ठाउँ गरेर उनीहरूलाई जति जति चियाबारीले लिजमा लिएको छ चलाउँदै गरेकोदेखि बाइक अरू सरप्लस ल्यान्ड जुन चाहिँ चियाबारीकै अधीनमा छ, कम्पनीको अधीनमा, तर चियाबारीले त्यो प्रयोग नगरेर त्यहाँको बासिन्दाहरूको आफ्नो चिया के अरे अलैँची बारी के अरे सुन्तला बारी अदुवा बारी आफ्नो घरेडी गरेर चाहिँ त्यो सरप्लस ल्यान्ड जुन चाहिँ चियाबारीलाई चाहिँदैन त्यो चाहिँ त्यहाँकै बासिन्दाहरूको आफ्नो अधीनमा छ, त्यो जमिनहरू हामीले को त्यसको आँकडा पनि हामीले निकाल्यौँ। निकाल्दाखेरि सरप्लस ल्यान्ड मात्रै लगभग 24,191 ऐकर जमिन चाहिँ 105 चियाबारीमा सरप्लस ल्यान्ड जुन चाहिँ चियाबारीलाई चाहिँदैन, त्यो चियाबारीलाई कम्पनीको त्यो जुन चाहिँ टी प्रडक्सन गर्नुको लागि त्यो जमिन चाहिँदैन, यस्तो खालको जमिनको 24,191 ऐकर जमिन त्यसरी अलग्गै रहिरहेको छ, त्यो हाम्रो अधीनमा छ। अनि त्यसरी नै हाम्रो अधीनमा अझै भएको खेती जुन चाहिँ खेती छ, चियाबारी त एउटा उद्योग हो तर त्यो चियाबारीभित्र हाम्रो आफ्नो जमिन छ, हाम्रो अधीनमा छ, जुन चाहिँ हामी त्यहाँनिर कतिले सुन्तलाको खेती गरिरहेको छ, कतिले अदुवाको खेती गर्दैछ र यस्तो आफ्नो आफ्नो तरिकाले मानिसले त्यहाँ खेती गरिरहेको 105 जुन चाहिँ चियाबारी छ त्यसमा लगभग 11,042 एकर जमिन खेतीको छ, त्यो पनि हाम्रो अधीनमै छ। अनि त्योदेखि बाहेक जङ्गल छ, हाम्रो मान्छेले चियाबारी भए तापनि आफ्नो आफ्नो बुत्तिस बारी छ, सल्लाबारी बनाएको छ मानिसले आफ्नो अधीनमा छ, रुखहरू रोपेको छ, त्यसले गर्दाखेरि त्यो तरिकाको फरेस्ट ल्यान्ड पनि छ। फरेस्ट ल्यान्ड मात्रै 21,308 एकर जमिन चाहिँ फरेस्टभित्र छ र टोटल 56,541 एकर जमिन चाहिँ अहिले भनौँ हामी चियाबारीमा बस्ने बसोबासो गर्ने हामी जति पनि छौँ हाम्रो अधीनमा भएको त्यो जमिन चाहिँ त्यति छ। र हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि यो जमिनको मालिकाना हक चाहिँ हामीलाई दिनुपर्छ सरकारले भन्ने चाहिँ हाम्रो भनाइ, जबकि यो दिनु सक्ने प्रावधान पनि छ, लिज होल्ड ल्यान्ड हो, लिजमा दिएको छ कम्पनीलाई, तर नचाहिएको गार्डनलाई कम्पनीलाई चियाबारी चलाउने कम्पनीलाई नचाहेको जमिन चाहिँ फेरि पनि सरकारले त्यसलाई रिज्युम गरेर बेस्ट डिक्लेयर गरेर त्यो चाहिँ फेरि जो जसको जमिन जस जसले ओगटेको छ उनीहरूलाई सेटलमेन्ट गरिदिनु सक्ने प्रावधान पनि छ। अनि यसरी गरेको एउटा हाम्रोमा एउटा इक्जाम्पल पनि छ, जस्तै हाम्रो यो तल जुन चाहिँ के अरे नक्सलबारी ब्लक अन्तर्गत एउटा तिराना भन्ने एउटा चियाबारी छ, तिराना टी गार्डन, त्यसमा 17,056 एकर जमिन चाहिँ लिजमा कम्पनीले चलाउँदै थियो, तर त्यो 56,000 चलाउँदै गरेको जुन चाहिँ तिराना को जुन चाहिँ जमिन थियो त्यहाँनिर सरकारले सर्वे गर्यो, सर्वे गर्दाखेरि 643 ऐकर जमिन चाहिँ गभर्मेन्टले कस्तो पायो भन्दा सर्वे गर्दाखेरि त्यो मान्छेको खेती, मान्छेको घर, रोडहरू इत्यादि गरेर 643 ऐकर जमिन चाहिँ कम्पनीलाई काम नलाग्ने भन्दा हुन्छ, कम्पनीले टी प्रडक्सन गर्नुको लागि त्यो युज गर्दैन, त्यो चाहिँ हाम्रो मान्छेको अधीनमा भयो जमिन चाहिँ गभर्मेन्टले 25 अप्रेल 2008 गभर्मेन्टले त्यो चाहिँ उनीहरूले कम्पनीबाट चाहिँ 642 एकर जमिन चाहिँ रिज्युम गर्यो, रिज्युम गरेर फेरि त्यो 643 एकर जमिन चाहिँ ज जसको अधीनमा थियो उनीहरूलाई नै त्यसको मालिकाना हक दिएर पट्टा पनि वितरण गरियो। भनेपछिदेखिलाई एउटा टी गार्डनमा तिराना चियाबारीको जमिनमा चाहिँ अब त्यस्तो तरिकाले मान्छेहरूकै अधीनमा भएको जमिन चाहिँ गभर्मेन्टले
रिज्युम गरेर कम्पनीबाट फेरि आफ्नोमा लिएर बेस्ट डिक्लेयर गरेर फेरि जो जसको अधीनमा उनीहरूलाई नै सेटलमेन्ट गरिदिनु सक्छ भने 105 यो जुन चाहिँ चियाबारी छ त्यो चियाबारीमा भएको पनि त्यही तरिकाले नै त्यही ढङ्गमा नै चाहिँ हामीलाई पनि पट्टा वितरण गरेर हामीलाई मालिकाना हक दिनुपर्छ भन्ने हाम्रो एउटा भनाइ हो। अनि त्यस्तै तरिकाले हामीले के अरे डिआई फन्डको कुरा गरेको छौँ, त्यसको पनि हामीले यो जुन चाहिँ दस्तावेज बनाएको थियौँ, मेमोरेन्डम बनायो, त्यो हामीले हाम्रो जिटिएको वर्तमान अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई हामीले बुझाएकौँ। डिआई फन्ड, पिडब्ल्युडीको ल्यान्ड अनि सिन्कोना प्लान्टेसन गरेर हामीले डेभलपमेन्ट एरिया सबै जति पनि हामीले सेटलमेन्ट नभएको एरियालाई कभर गरेर हामीले उहाँलाई एउटा जुन चाहिँ दस्तावेज दिएको थियौँ, त्यसको आधारमा उहाँले म सरकारसित म यो कुरा राख्छु भन्नुभएको थियो र हामी एकदमै खुसी छौँ आज, किनभने हामीले जुन एउटा कसरत गऱ्यौँ त्यो कसरतको आधारमा अनि हाम्रो अध्यक्ष, हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विनय तामाङज्यू, साथै उहाँ वर्तमान के अरे जिटिएको चेयरम्यान पनि हुनुहुन्छ, उहाँले यो दीर्घकालीन हाम्रो यो माग यसमाथि उहाँले काम गर्छु भन्नुसाथ उहाँले हाम्रो वर्तमान बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग उहाँले यो कुरा राख्नुभयो। राख्नु भइसकेपछि हिजो अस्ति जुन चाहिँ 11 तारिकको दिन यहाँनिर एउटा ठुलो पब्लिक मिटिङ भएको थियो, पब्लिक मिटिङमा हाम्रो मुख्यमन्त्री मिस ममता ब्यानर्जीको मुखारविन्दबाट एउटा पब्लिक मिटिङमा पब्लिक स्पिचमा उहाँले खुलेआम जनताको अगाडि उहाँले यो कुरो राख्नुभयो कि पर्चापट्टाको इस्युको विषयमा पनि मलाई जानकारी छ, मलाई जानकारी गराइसकेको छ र पर्चापट्टा पनि म यो यसमा जुन तरिकाले पर्चापट्टा दिनुपर्छ त्यसमा मैले एउटा कमिटी गठन गरिसकेको छु अनि यसलाई के अरे सर्वे गर्नु या योमाथि निरीक्षण गर्नुको लागि एउटा कमिटी पनि गठन गरेको छु अनि त्यो कमिटीलाई निरीक्षण गर्नुको लागि के अरे 3 कमिटी पनि मैले गरेको छु भनेर हाम्रै वर्तमान जिटिएको अध्यक्ष विनय तामाङज्यू, हाम्रो उपाध्यक्ष अनित थापाज्यू लगायत हाम्रो डुवर्सको मोहन शर्माज्यूको नाम पनि उहाँले यसरी लिनुभएको हामीले थाहा पायौँ र हामी एकदमै पोजिटिभ छौँ यसमा, हामी एकदमै सकारात्मक हामीले एउटा हाम्रो विचार राखेको छौँ कि उहाँले यो हाम्रो दीर्घकालीन मागलाई उहाँले अवश्यै पुरा गरिदिनुहुन्छ अनि हाम्रो पक्षबाट योपालि गोर्खा जनमुक्ति मोर्चा सँगसँगै टिएमसीको पक्षबाट एउटा योपालि हामीले हाम्रो के अरे यो जुन चाहिँ लोकसभा चुनावको निम्ति हाम्रो एउटा संयुक्त हाम्रो एउटा उम्मेदवारको रूपमा हाम्रो अमरसिंह राईज्यूलाई हामीले हाम्रो उम्मेदवारको रूपमा योपालि लोकसभा चुनाव दार्जिलिङ कन्स्टिट्युएन्सीबाट हामीले खडा गरेका छौँ र उहाँले पनि जहाँ जहाँ पनि जानुहुँदैछ पर्चापट्टाको कुरामा नै उहाँले बल दिइरहनु भएको छ, हाम्रो आइडेन्टिटीको कुरामा पनि दिनुभएको छ, धेरैवटा इस्युमाथि उहाँले बोल्नुहुँदैछ, यो विषयमाथि म काम गर्छु भनेर उहाँले आफ्नो प्रचार प्रसार गरिरहनु भएको छ। तरै पनि हामी एउटा पर्चापट्टा कमिटी भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ पर्चापट्टा कमिटी भएकोले गर्दा पर्चापट्टामाथि जुन तरिकाको ममता ब्यानर्जीले योपालि आफ्नो भाषणमा उहाँले एउटा जुन एउटा हामीलाई एउटा आश्वासन पूर्ण एउटा जुन भाषण गर्नुभयो हामी एकदमै आश्वस्त छौँ कि उहाँले इलेक्सन सकेपछि कमिटी त उहाँले गठन गरिदिनु भएकै रहेछ तर अब त्यो कमिटीले चाँडो काम गरेर हामीलाई अब कति समय लाग्छ, यो समय लाग्ने चिज हो किनभने सर्वे हुन्छ, जोइन्ट सर्वेहरू हुन्छ, हाम्रो मान्छेले आफ्नो आफ्नो एरियाहरू देखाउनु पर्यो कसको। हाम्रो ज्योति कुमार राई सरले जुन पर्चापट्टाको विषयमा यहाँ भन्नुभयो हगि, त्यसमा मलाई म अलिकति एउटा क्ल्यारिफिकेसन चाहिँ के दिन चाहन्छु भन्दाखेरि यो पर्चापट्टाको डिमान्ड चाहिँ गोजमोमोले अथवा हाम्रो ग्रुपले विनय अनित खेमाले चाहिँ यो इलेक्सनको बेलामा फट्टै निकालेको झरी च्याउ जस्तो यो मुद्दा चाहिँ होइन, यो चाहिँ लालकोठीमा बस्ने बित्तिकै जुनमा
लास्ट 2018 को जून में जून देखि को जून 7 तारीख हमी नारी मोर्चा ने वहाँ हमारे चेयरमैन डेपुटेशन दिए यह कुरो हमी उठा रहा 2018 को जून देखि पर्जापट्टा को लगी हमी लगीपरिक जिसको निम्ति धेरै नै काम भइसकेको छ अहिले तपाईहरुलाई सबैलाई भेदित नै छ र यो विषयमा म त्यही भन्नु चाहिँ मैले चाहिँ के खोजेको भन्दा फेरि आज हामीले चुनावको लागि कुनै यहाँ खिचडी पकाउने काम चाहिँ हामीले गरेको छैनौ किनभने म छिरिङदाल चाहिँ 96 मा जति बेला म पञ्चायत प्रधान भएको 95 मा सुकना ग्राम पञ्चायतको र 96 मा जति बेला जीएनएलएफ को जल्दो बल्दो शासन थियो त्यति बेला 96 देखिको मैले चाहिँ मेरो बुद्धिले भ्याए अनुसार पर्जापट्टा चाहिँ हाम्रो मान्छेको जमिनको कागजपत्र चाहिँ हुनै पर्छ यहाँको भन्ने मेरो कन्साइन्सले भनेकोले गर्दाखेरि चाहिँ 96 देखि मैले यो कुरा उठाएको जीएनएलएफ को जल्दो बल्दो टाइममा मैले उठाएको र जीएनएलएफ को टाइममा म दुईपल्ट 96 मा अरेस्ट पनि भएको सुकुनाबाट नेशनल हाइवेबाट राति पुलिसले मलाई 8 बजी पक्रेर लगेको स्पटबाट पक्रेर ल्याएको हो दार्जिलिङ पनि र दुईपल्ट मलाई चाहिँ अरेस्ट भएको जनतासँगै पर्जापट्टाको लागि त्यो कारणले गर्दा यो पर्चापट्टा भन्ने कुरो चाहिँ यस्तो इशू हो कि तपाई जस्तै बङ्गालको बङ्गाली भन्छौँ बिहारको बिहारी भन्छौँ अनि उहाँहरूको आफ्नो स्टेट छ तर स्टेट भए तापनि तपाईलाई चाहिँ के चाहियो भन्दा घरको कागजपत्र चाहिँ तपाईको नाममा हुनु पर्यो नि त र बिहारमा हुने बिहारीलाई पनि चाहिने कुरो एउटा पूर्ण स्टेटमा बस्ने रेसिडेन्टलाई पनि नागरिकलाई पनि चाहिने कुरो चाहिँ आफ्नो जमिनको कागजपत्र हो त्यो कारणले गर्दा हामीले यो कुरालाई उठाइरहेका छौँ र हाम्रो सम्माननीय चेयरमैन भाइस चेयरमैनले यो कुरालाई पहल गर्नुभएकोले किनभने मैले 96 देखि जेनेलेफको पालीमा पनि मैले यो कुरा उठाएको पहिलाको पूर्व अध्यक्ष विमल गुरुङको टाइममा पनि मैले त 4 पन्ना लेखेर दिएको मेरो नोटसिट लेखेर दिएकै हो किनभने हामी चाहिँ मलाई थाहा थियो कि हामी चाहिँ यहाँ भारत पूर्ण भारत बनिनुभन्दा अगाडि इन्डिपेन्डेन्ट इन्डिया बनिनुभन्दा अगाडि जमिनसँगै आएर बसेको हामी मान्छे चाहिँ भूमि भए तापनि कागजपत्र नभएकोले गर्दा भूमिहीन हामी छौँ आफ्नै जमिनमा हामी रिफ्युजी जस्तो बसेको छौँ भन्ने यो कुरो चाहिँ मेरो नलेजमा पहिल्यैदेखिको आएकोले यो कुरा उठाएको र योपालि थ्याङ्क्स टु गड कि यो कुरालाई सुनिदिनु भयो योपालिको नेतृत्वले लालकोटीमा बस्नेले चाहिँ कुरा सुनिदिएकोले गर्दा फेरि आज यो कुरो यति माथिसम्म यो इस्यु उठेर गएको छ र म आश्वस्त छु हामी सबैले हामीलाई विश्वास छ कि योपालि चेयरम्यानले पनि डिक्लेयर गरिसक्नु भएको छ 2020 हामी कागजपत्र हामी प्रत्येक मान्छेको जनताको हातमा कागजपत्र हामी पुर्याउँछौँ भनेर उहाँले कमिटमेन्ट पनि दिइसक्नु भएको छ र यसको लागि हामी लागिपरेको छौँ अघि र अर्को कुरो चाहिँ यो इलेक्सन जुन चाहिँ छ यो इलेक्सन भन्ने कुरो चाहिँ के हो भन्दा फेरि प्रत्येक पोलिटिकल पार्टीको अस्तित्व बचाउने एउटा खेल हो है यो चाहिँ एउटा यस्तो खेल हो जुन खेलमा चाहिँ अब हरेक पोलिटिकल पार्टी चाहिँ म जिउँदो छु है भनेर उसले आफ्नो एक्जिस्टेन्स अस्तित्व यहाँ देखाउने एउटा यो एउटा स्टेज हो यो प्लेटफर्म हो त्यही कारणले गर्दा फर्फिट हुनेहरू पनि उठेकै हुन्छ हार्ने पनि उठेकै हुन्छ अघि र यसमा जति पनि उठेका छन् उहाँहरूलाई मेरो भन्नु केही पनि छैन तर हामीले चाहिँ पोलिटिकल डिलहरू हुन्छ धेरैवटा डिलहरू यो राजनीतिमा राजनैतिक यो इलेक्सनमा दार्जिलिङमा धेरैवटा डिलहरू भयो धेरैवटा व्यापार भयो जुन चाहिँ पब्लिकसँग बुद्धिजीवीसँग पोलिटिकल लिडरहरूसँग लुकेको छैन यो कुरो सर्वविदित छ सबैलाई छ थाहा छ कि यहाँ आजसम्म बाहिरको एमपीहरू ल्याएर उठाउँदा के भएको थियो र आजको डेटमा पनि के हुँदैछ यो कुरो अहिलेको जमाना चाहिँ के हो भन्दा म त घोप्टे युग भन्छु छोटोमा कि मोबाइल सबैजना घोप्टिरहेको हुन्छ अब संसार नै आफ्नो हातमा छ अहिले है सो एभ्रीबडी क्यान अन्डरस्ट्यान्ड वाट इज गोइङ अन इन एन्ड अराउन्ड द वर्ल्ड है त्यो कारणले गर्दा अब यहाँ मैले एक्सप्लेन गरिरहने कुरो आएन यो घोप्टे युगमा सबैको हातमा सबै कुरो छ है वर्ल्डै छ सबैको हातमा त्यो कारणले गर्दा आजको डेटमा यो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी दार्जिलिङलाई लिएर के हुँदैछ के कहाँ कहाँ खिचडी पाक्दैछ यो सबैलाई थाहा भएकै कुरो र यसमा म बेसी बखान म गर्न चाहदिनँ तर म यति नै भन्छु यो एउटा हरेक पार्टीको पोलिटिकल एक्जिस्टेन्स देखाउने एउटा यो प्लेटफर्म हो एउटा यो मौका हो र दिल्लीकाहरूलाई पनि दिल्लीमा बाँच्नु छ उहाँहरूलाई आफ्नो एक्जिस्टेन्स अस्तित्व दिल्लीमा राख्नु छ त्यही कारणले गर्दा दिल्लीबाट कुदी आएर दार्जिलिङमा आएर यहाँ कराउनु हुँदैछ र दिल्लीकोलाई दिल्लीमा आफ्नो एक्जिस्टेन्स राख्नु जरुरी छ भने आज पहाडमा हामीलाई चाहिँ
हाम्रो ग्रुपलाई चाहिँ आज पहाडवासीको एक्जिस्टेन्स, पहाडवासीको अस्तित्व बचाउनु छ, माटोको अस्तित्व बचाउनु छ, जातिको जगेरा गर्नु छ यहाँ। र त्यो कारणले गर्दा योपालि हामीले हाम्रो चाहिँ केसँग डिल भएको छ, योपालि पोलिटिकल डिल चाहिँ केसँग भएको छ भन्दा फेरि हामीले घाँसफुलसँग अमर सरलाई योपालि साट्ने हामीले आँट गऱ्यौँ। किन भन्दाखेरि चाहिँ घाँसफुलसँग आज हामीले अमर सरलाई साट्ने आँट गरेको छौँ कसको लागि भन्दाखेरि चाहिँ जमिनको हक, हाम्रो जातिले आफ्नो माटोको जमिनको अधिकार हाम्रो मानिसले पाउन्। बेकारी जुन छ पहाड, यो दार्जिलिङमा जुन पहाड छ, पहाडभन्दा ठुलो बेकारी समस्या छ, त्यो बेकारी समस्याको समाधान होस्, रोजगार होस् भनेर अमर सरलाई हामीले आज घाँसफुलसँग साटेको छौँ। जातिको सुरक्षा होस् भनेर आज अमर सरलाई हामीले घाँसफुलसँग साटेको छौँ। यहाँ पहाडमा, तराईमा, डुवर्समा यहाँ शान्ति स्थापना होस्। शान्ति कति बेला हुन्छ भन्दाखेरि जति बेला हरेक घर परिवार सुख शान्तिसँग बस्न सक्छ, जहाँ जति बेला हरेक घर परिवारमा घाँस बाँस र कपासको समस्या हुँदैन तब मात्रै हामी शान्तिसँग प्रत्येक परिवार बाँच्न सक्छौँ। त्यो कारणले गर्दा उहाँलाई दार्जिलिङ तराई डुवर्सको हाम्रो घाँस बाँस र कपासको समस्या समाधानको लागि हामीले सरलाई चाहिँ घाँसफुलसँग हामीले साटेको छौँ योपालि। र पूर्व दिनहरूमा जुन चाहिँ आन्दोलनको लागि, आन्दोलनको नाममा सडकमा उत्रिने हजारौँ हजारौँ जति पनि मानिसहरू थिए, हाम्रा जनता थिए, उहाँहरूको जति पनि अहिले पनि पुलिस रेकर्डमा उहाँहरूको भिडियो ताजै छ, आलै छ, र त्योबाट छानी छानी अब पुलिसहरूले अझै केस हाल्नु नसकोस्, हाम्रो युवा युवतीहरू, हाम्रो मान्छेलाई अझ रातो दाग अब पुलिसले लगाउनु नसकोस् भनेर हामीले आज अमर सरलाई चाहिँ यो घाँसफुलसँग आज हामीले साटेको छौँ। र त्योभन्दा ठुलो चाहिँ आज राष्ट्रिय चिनारी, राष्ट्रिय चिनारीको लागि, राष्ट्रिय सुरक्षाको निम्ति गोर्खा, यो पहाडको गोर्खा मात्रै होइन भारतभरि छरिएर बसेको गोर्खा र अब आउने हाम्रो भावी सन्तानको सुरक्षाको निम्ति हामी चाहिँ पक्का यो देशको नागरिक हौँ। हामी दुई नम्बर यो भान्सर तिरेर आएको, भान्सरबाट भागेर आएको होइन, हामी चाहिँ एक नम्बर यहाँको सिटिजन हौँ भनेर राष्ट्रिय चिनारीको निम्ति, राष्ट्रिय सुरक्षाको निम्ति आज हामीले अमर सरलाई घाँसफुलसँग साटेको छौँ, डिल गरेको छौँ। र त्यसैले गर्दा फेरि मान्छेको धेरैवटा कुराहरू छ, धेरैवटा प्रश्नहरू छ कि सेन्टिमेन्टल इस्यु हो गोर्खाल्यान्ड भन्ने कुरो, एउटा सेन्टिमेन्टल इस्यु हो, तर गोर्खाल्यान्ड सँगसँगै हामीलाई गोर्खाल्यान्ड भन्दा पनि ठुलो, गोर्खाल्यान्ड सँगसँगै गोर्खाल्यान्डभित्र हामीलाई आफ्नो जमिनको घडेरी, आफ्नो घरको सुरक्षा, आफ्नो परिवारको घाँस बाँसको सुरक्षा र बन्दोबस्त हुनु चाहिँ सबैभन्दा जरुरी कुरो छ। त्यही कारणले गर्दा म यस च्यानलबाट म यही भन्न चाहन्छु। अर्को चाहिँ कुरो चाहिँ के हो भन्दा, जुन चाहिँ नेसनल आइडेन्टिटीको लागि अहिले हामी चाहिँ यो जोडतले आज हामी किन लागिरहेछौँ, एक वर्षदेखि हामी लागिरहेछौँ, कराइरहेछौँ। नेसनल आइडेन्टिटी पनि हामीले अहिले भर्खर भनेको होइन है, नेसनल आइडेन्टिटी पनि हामीले सुकुनामा चिन्तन सभाबाट यो कुरोलाई चाहिँ हामीले पब्लिकली यसलाई घोषणा गरेको, हाम्रो सम्माननीय अध्यक्ष र महासचिव अनित थापाले चाहिँ यो कुरोलाई चाहिँ फेब्रुअरीमा चाहिँ जनवरी 3 र 4 तारिकको जुन चाहिँ भएको थियो हाम्रो चिन्तन सभा, त्यो सभाको उपज चाहिँ हो यो नेसनल आइडेन्टिटी क्राइसिस। र आज नेसनल आइडेन्टिटी मिटअप हुनु चाहिँ किन जरुरी छ भन्दा, एनआरसी अहिले सरले जुन कुरो भन्नुभयो, आज एनआरसी 2015 एनआरसी चाहिँ सुरु भएको छ, यो बिजेपी सरकार आएकोदेखिको 2015 चाहिँ आसाममा एनआरसी सुरु भयो, आज 2015 आज 19 लगभग 5 वर्ष 4.5 वर्षभित्र पनि त्यहाँको हाम्रो गोर्खा सन्तानले अझैसम्म पनि डकुमेन्ट देखाइसक्नु भएको छैन, प्रुफ उहाँहरूले अझैसम्म 4.5 वर्ष चप्ली घिसाएर कुद्दा, आफ्नो गाई सुन बेचेर भाडा पिटी पिटी यो एनआरसीको जुन चाहिँ कमिटी छ उहाँहरूलाई गएर आफ्नो कागजपत्र बुझाउनु पर्ने, हियरिङमा एटेन्ड हुनुपर्ने, यो सब गर्दा गर्दा पनि आज 4.5 वर्षसम्म पनि उहाँहरूले उहाँहरूको अस्तित्व, हामी चाहिँ आसाममा चाहिँ 71 सालदेखि आएको हो भनेर उहाँहरूले अझैसम्म पनि प्रुफ गर्नु सक्नु भएको छैन। जुन मानिसहरू चाहिँ 71 पहिलादेखिकै आएको हो, मैले भने त भारतभरि यहाँ हामी जति पनि गोर्खाहरू छौँ, अहिले जति पनि छौँ, यो त हामी त माटोसँगै आएको हो नि त, र ती हाम्रा आसामका सन्तानहरूले अझै पनि 4.5 वर्ष 2015 आज 19 अहिले
अप्रेल लागिसक्यो, अहिलेसम्म पनि उहाँहरूले आफूलाई प्रुफ गर्नु सक्नु भएको छैन कि हामी चाहिँ यहाँको पक्का नागरिक हो भनेर प्रुफ गर्नु सक्नु भएको छैन भनेदेखि अब यहाँ दार्जिलिङको कुरा गरौँ, अब जिटिएको कुरा गरौँ। योभित्र हुने हाम्रा जति पनि मानिसहरू छन्, अघि सरले भन्नुभयो 81-82% मानिसहरूको कागजपत्र नै छैन, र खास यो पर्जापट्टा दिने अधिकार जिएनएलएफलाई पनि थियो, डिजिएससीको पालीमा पनि यो पावर दिएको थियो, पहिलाको जिटिएको पावरमा पनि यो थियो, प्रावधान थियो है, यो भेस्ट जमिनहरूलाई दिने ओर्ने थियो, जस्तै रिज्युम ल्यान्डहरू थियो अघि, यो वेस्ट बेङ्गल गभर्मेन्टको चाहिँ 49 एक्ट जुन चाहिँ छ ल्यान्ड रिफर्म, वेस्ट बेङ्गल 49 है ल्यान्ड रिफर्म एक्ट 49 चाहिँ है सेक्सन 49 चाहिँ कागजपत्र दिन्छ, डिस्ट्रिब्युसन गर्छ, ल्यान्ड डिस्ट्रिब्युसन गर्ने प्रावधान, यो एउटा चाहिँ वेस्ट बेङ्गलको सबैभन्दा राम्रो चाहिँ यो प्लस पोइन्ट चाहिँ पब्लिकको फेभरमा चाहिँ यो एउटा सेक्सन छ 49 ल्यान्ड रिफर्म एक्टको है। र यो अनुसार यहाँ 88 हाम्रै मानिसहरू थियो, जिएनएलएफकै बोलबाला थिए, 21 वर्षसम्म चाहेको भए आज त्यति बेलादेखिको हाम्रो मान्छेलाई यो कागजपत्र दिने व्यवस्था गरिदिएको भए डिआई फन्डलाई पनि दिनु सक्ने थियो, त्यहाँ छ प्रश्न एकदमै लेखेको छ खुलस् त, तर यो गरेन। 96 जिएनएलएफ हुँदा म 2 पक्रा परे भनेपछि त अब बुझाउँदा पनि बुझेन, ट्राई पनि गरेन, कोसिस पनि गरेन, र 80 दशकमै हाम्रो मानिसहरूले आज कागजपत्र सबैले पाएर बसेको भए सायद आज यो एनआरसीले हामीलाई त्यति साह्रो पर्ने थिएन होला है। त्यो कारणले गर्दा अब हामीलाई चाहिँ के चाहिएको छ भन्दा पहिला अब हाम्रो चाहिँ जमिनको भूभागको मालिक अब हामी हुने, त्यसपछि मात्र एनआरसी भनेको कुरो राम्रो हो भनेर सबैले भन्दैछ, कसैले इस्कुसलाई पनि फरक पर्दैन भनेर भन्दैछ, तर म भन्छु आज इस्कुसलाई फरक परेको छ कि छैन त्यो त होइन कि इस्कुसको जरालाई पनि फरक पर्छ भनेर मैले म बारम्बार भन्दैछु, किनभने यो इस्कुस रोप्ने जाति नै यो पहरा कन्दरा भिरपारामा हाम्रै जाति नै बचेन भने, इस्कुस रोप्ने मान्छे नै बाँचेन भनेदेखि चाहिँ भोलि इस्कुस कसरी फल्ने, यहाँ इस्कुसको मुन्टा कसरी आउने, इस्कुसको जरा कसरी फल्ने। त्यो कारणले गर्दा बेहुदा प्रकारको भाषणहरू गरेर, बेहुदा प्रकारको स्टेटमेन्टहरू दिएर जनतालाई भ्रमित पार्ने जुन एउटा यो चालखेल भइरहेको छ अहिले राजनैतिक माहौलमा, अहिले चुनावी माहौलमा जुन चालखेल भइराखेको छ, म यस माध्यमबाट, यस च्यानलको माध्यमबाट सम्पूर्ण पहाडभरिका जनता जति पनि छन्, गोर्खा होस् कि भोटे होस् कि शेर्पा होस् कि लेप्चा होस् कि बिहारी होस् कि माडवरी होस् कि जो जति छन्, उहाँहरूलाई म विनम्र निवेदन गर्छु, तपाईँले पहिला आफ्नो घरको सेक्युरिटीको लागि, योपालि आफ्नो परिवारको सुरक्षाको लागि, आफ्नो छोराछोरीको काम कुरोको लागि, तपाईँको घरको शान्तिको लागि, यो भगवान् बसेको बास गरेको यो जग्गाको सुरक्षाको लागि, दार्जिलिङलाई बचाउनको निम्ति, र सम्पूर्ण गोर्खा भारतभरि छरिएर बसेको गोर्खाको राष्ट्रिय चिन्हारी र राष्ट्रिय सुरक्षाको निम्ति योपालि चाहिँ तपाईँले घाँस फुलमा भोट हालेर दार्जिलिङलाई सुरक्षित राख्नुहोस् र आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुहोस् भन्ने म अपिल गर्छु। धन्यवाद।